य नमः श्रीगुरोचरणकमलेभ्यो नमः श्रीसुस्तानिपरमेश्वरै नमः यं ब्रह्म मा बरुडिन्द्ररुद्रमरुता स्तुवन्ति देव्यैस्तवै वेदैष साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा Dhyana, basti, tatat, gati, namana, sa, yogino, ishantam, navido, sura, suragana. देवायतस्मै नमः श्रीमा चन्दनचरति तो जलबपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डलप्रविलसात् मुक्ता बली शोभिता सर्वाज्ञान निधन पुस्तक धरा रुद्राक्षक भग्देवी वदनमंबुजे बस मे त्रैलोक्यमातचिरम् मुखं करोति वा चालं पङ्गुं लङ्गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे एष्यप्रसादवक्ष्यामि नारायणकथामि मां नारायण नमास्कीत्यम् नरञ्चैवनरोत्तमं देवीं सरस्वतीं व्यासां तत्तो जयमुदीरयितः श्रीस्वस्तानि परमेश्वरै नमः भगवती। जगदम्बा का अमृतहरू श्रवण गरेर कहिले अघाइन्छ र श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आख्यान गर्दै कुमारजीले बडो प्रसन्नताका साथमा अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो हो ब्रह्मादिगणहरू हे अगस्त्य महामुनि भगवान विष्णु सबै भएर कैलासम्म पाल्नुभयो भगवान् महादेवलाई धुनधानसँगले स्तुति गर्नुभएको छ भगवान्को स्तुतिबाट प्रसन्न भइबक्सेर शूल पाँडे आशुतोष त्रिपुरारी चन्द्रमौलेश्वर प्रभुबाट आज्ञा भयो ती मेरा भक्तहरूले कुनै गल्ती गरेकै छैनन् मय दानव तारकाक्ष विद्युत माली कमलनाथ यिनीहरू बडो प्रथापी पनि छन् बलशाली छन् सर्वदा मेरो बन्धन गर्दछन् सर्वदा अखण्ड प्रकारका स्तुतिहरू गर्दछन् मङ्गल्यमया स्वरूपको गान गर्दछन् उनीहरूलाई कसरी मैले अप्ठ्यारो गर्न सक्छु कसरी वध गर्न सक्दछु भनेर आज्ञा म सारा देवहरूले आज्ञा हुन्छ भगवान् अनुग्रह हजुरको भएपछि सारा देवहरूदेखि धर्मको अपभ्रंश भइरहेको छ सबैको रक्षाका लागि उनीहरूले कार्य गरेनन् सारा प्राणीहरूका लागि कार्य गरेनन् केवल दैत्य दानवहरूको वृद्धिका लागि मात्र कार्य गरेका छन् भगवानले आज्ञा भयो प्रभु विष्णुका श्री आज्ञाले भगवान् महादेवले आज्ञा हुन्छ ठिकै छ हजुरहरूको मनोकामना म पूर्ण गर्दछु यो यज्ञमा उनीहरूले गरिरहेका पुण्य कर्महरूमा पहिले विघ्न डाल्नुपर्छ विघ्न डालेपछि यिनीहरूले उल्टो काम गर्न थाल्छन् यसका लागि नारद महामुनिलाई पठाउनु पठाउनुभयो नारद महामुनिले गएर कलिको धर्मको विषयमा बताउनु भएको छ कलिको धर्मको विषयमा सतो रजो तमोगुणको विषयमा जसरी धर्मबाट पतिजीव हुन सक्छ पतन हुन सक्छ धर्म अपभ्रंश हुन सक्छ यस्तै प्रकारका कार्यहरू गर्नलाई उद्घोष गराउनुभयो गर्नका लागि प्रेरित गर्नुभयो नारद महामुनिले यी दैत्यहरू पनि तुरुन्तै धर्म का पुण्य कर्म छोड़कर ती अपभ्रंशित कार्य करना लगे जुआ खेल लगे मदिरा पान लगे कुलाचारी पापाचारी का कार्य लगे धर्म का लगी विरुद्ध प्रतिभाषण बोलना लगे भगवान का लगी करना लगे र यु शब्दे अब यह समय यही शब्द प्रयोजन करे अब ये राक्षसर को मैं वध करने राक्षस मैं वध करने सारा प्रकार का सब देवता अप्सरा किंपुरु सूर्य नारायण यमराज वरुण देव सब तपाईहरु भएर एउटा विशाल शक्ति सम्पन्न भएको सुन्दर शक्तिशलले सम्पन्न भएको विमान तयार गर्नुहोस् भगवान्का आज्ञाले अति शक्तिले सम्पन्न भएको ज्वाजल्यमान भएको सारा देवहरू अङ्ग अङ्गमा राज गरे भएको यस्तो प्रकारको विमानको तयारी भयो हे अगस्त्य महामुनि त्यो विमान अतिशय मनोहर छ त्यसमा बासुकी नाकको कोर पनि बनाइएको छ सूर्यका घोडाहरू पनि बनाइएका छन् अनेक सारा देवहरू एक एक धजा पताकाहरू बनेर सारा प्रकारका तेत्तिस कोटी देवताहरू सारा अङ्ग प्रतङ्गहरू बनेर त्यो दिव्यमय विमान शक्तिले सम्पन्न भएको छ यसमा शक्ति स्वरूपिणी भगवती पाल्नु भएको छ भगवान् यो सब दिव्यमय विमानको तयारी भयो भगवान् महादेवले आज्ञा हुन्छ यो त्यसै कसैले पनि थाम्न सक्दैन यो मेरो बेग भयङ्कर हुने गर्दछ र यो बेगलाई थाम्नका लागि अगाडि पछाडि चारैतर्फबाट सेनाहरूको लावा लस्कर पनि उत्तिकै हिँड्नु पर्दछ र यो खबर सबैभन्दा पहिले यी मय नाम गरेका दैत्यहरूलाई दानवहरूलाई श्रवण गराइदिनुहोस् समसार प्रेषण भयो हे अगस्त्य महामुनि नारद महामुनिले त्यो समाचार पनि पुर्याइदिनुभयो हजुरहरूलाई सारा प्रकारका शरणागति भएर भगवान महादेव का शरणमा तपाईँहरू जानुहोस् तपाईँहरू सुध्रिनुहोस् राम्रा कार्यहरू गर्नुहोस् देवताहरूको प्रार्थनाले सम्पूर्ण देवताहरू मिलेर अङ्ग अङ्गमा भगवान यो विमानमा देवहरू राज गर्नुभएको छ र तपाईँहरूको विरुद्धमा साक्षात् पिनाका धारी शुल पाँडे त्रिशूलधारी चन्द्रमौलेश्वर भगवान् साम्ब सदा शिवदे प्रभु त्यो विमानमा आरूढ भएर सवारी हुँदैछ अगाडि गणेश आउँदै हुनुहुन्छ कुमारजी आउँदै हुनुहुन्छ नन्दी आउँदै हुनुहुन्छ र उनीहरूका साथमा नन्दी भृङ्गी चतुषष्ठी योगिनीहरू सँगै आइआनु भएको छ किनभने भगवान् परमात्माको सृष्टिमा प्रभुको कार्यमा साथ दिनका लागि प्रभुका सारा जनहरू त पक्कै प्रभुका सेवामा आउँछन् नि प्रभुले आह्वान गरिबक्सेपछि उद्घोषका साथमा आउने गर्दछन् यसैले सबै आएर प्रभुको सेवा गरिरहेका छन् तपाईँहरू पनि शरणागति हुनुहोस् सम्झाउनु भयो तर दैत्यहरूको बुद्धिमा डडेलो लागिसकेको छ कालले घज्याइरहेको छ काल आए जस्तो लागेको छ उनीहरूले भन्दछन् हामी केही कुनै चिजहरूमा कवि छैनौँ हामी युद्ध गर्नका लागि तयारी छौँ उनीहरूले युद्धको सारा सामग्रीहरू त्यसो भए तयार गरेर तपाईँहरू युद्धका लागि प्रस्थान गर्नुहोस् भगवान् यही समाचार भगवान परब्रह्म परमात्माले प्राप्त गरिब र युद्धभूमितिर भगवान्को दिव्यमय विमानको प्रस्थान हुन्छ हरि ओ महा स्वस्ति नैन्द्रेदस्रवा स्वस्ति न पुः विश्वे वेदाः स्वस्ति नता आरिक्षो अरिष्टनिमि स्वस्ति नो वृधस्पतेर्दधातुः ॐ दिशान्तिरन्तरिक्षा शान्तिः पृथिवी शान्ति रोखदायाः शान्तिर्वाणस्पतायाः शान्तिर्विश्वे शान्ति देवाः शान्तिः सबै देवगणे ब्रह्मादिगणरुे त्यो दिव्यमय विमानमा आरूढ भएका भगवान परमात्मालाई सहस्र शीर्खा मन्त्रद्वारा अभिषेक गर्नुभएको छ किनभने ठुलो विमानमा प्रभु जब जगन्नाथ प्रभु राज गर्नुहुन्छ भगवानको महाअभिषेक हुन्छ खुसियाली हुन्छ प्रभुले सबैलाई आशीर्वचन प्रदान गर्न लाग्नुहुन्छ जगन्त जगतका नाथ विमानमा आरूढ हुँदैछ जगतका नाथ भगवान शिव कैलाशपति महादेव विमान तो विमान अतिशय शक्ति संपन्न भाग सारा देवर को अंग अंग वाटा शक्ति प्रवेश भगवान परमात्मा सब देवर ब्रह्मादिगण भगवान विष्णु द्वारा आराधना कैलाशपति महादेव दिव्यमय विमानमा राज भयो भगवान् अखण्डकोटी सूर्यको जस्तो तेज झकी झकाउ भइरहेको छ उसलाई कुनै सूर्य लाग्नु पर्दैन कुनै चन्द्रमा लाग्नु पर्दैन त्यो परमात्मा सवारी भएपछि सर्वदा उज्यालै उज्यालो हुन्छ किनभने उज्यालो प्रदान गर्ने वालै उयो सारा जगतको सृष्टि गर्नेवाला नै उयो सारा जगतको आधो आधोपान्त विषयलाई आनन्दत्व प्रदान गर्ने ब्रह्म सत्य विभू भनेकै उयो त्यसैले न तद्भाष यूर्य न शशाङ्क निवर्तन्ते यद्गत् निवरतन्ते मम भनेको छन् त्यो ठाउँमा के हुन्छ भने ज्योति परमात्माको दिव्य शक्तिद्वारा आफै ज्योति बल्छ त्यो ज्योति सर्वदा माङ्गल्यमय आनन्दमय शुभमय सुखमय प्रदान गराउँदछ त्यसले त्यसैले नतद्भाष यूर्य न शाङ्क नपाव गी केही चिज पनि प्रकृतिको लवलेस पनि प्रभुका धाममा पुग्दैन तर जहाँ परमात्मा राज गर्नुहुन्छ त्यो ठाउँमा स्वस्ति छ त्यो ठाउँमा आनन्द छ त्यो ठाउँमा सुख छ त्यो ठाउँमा अभय छ अभया चरणा रविन्द भगवान्का पाद युगलको जसले चिन्तन गर्दछ भने त्यो दुखी कसरी हुन्छ र भगवान् प्रस्थान गर्नुभयो राक्षसहरू पनि युद्ध गर्न आए अखण्ड कोटी भगवान् गणपति देवलाई तारकक्षले अनेक प्रकारका घायल बनाएको छ विद्युत माली पनि यस्तै प्रकारद्वारा लड्न आए सबै लडेर भगवान संग अनेक प्रकार का महायुद्ध होना लगे भगवान ने विचार भो ब्रह्मादेव विचार कर युद्ध घन घोर संगली भैर दस हजार वर्षसम नंदी लड़ने भो कुमारजी युद्ध में प्राप्त भो नंदी भृंगी चतुष्टी योगिनी सब राक्षस सेनाथी युद्ध करना लगे मय विद्युतमहली तारकक्ष कमलान नव उन्नी का सेना ये प्रकार द्वारा युद्ध करना आए महादेव का सेना धर अ पारे वीरभद्र लाई घायल बनाए भगवान देवलाई अनेक प्रकार का चोट लगे इस भगवान का कान में ब्रह्माजी आज्ञा हो भगवान अघि यी यी दैत्यहरूको घरमा अमृतको कुण्ड छ माया दादवको घरमा अमृतको कुण्ड छ जति पनि हाम्रा जन मर्दछन् हाम्रा चाहिँ मरेको मरै हुन्छन् प्रभु तर यिनीहरू जति मर्दछन् त्यतिलाई नै लगेर छ्याप्प बोकेर लान्छन् चोबल दिएपछि फेरि नयाँ जीवन पाएर बाँचेर आउँदछन् हजुरले पहिले त्यो जललाई पान त्यो अमृत कुण्डलाई पान गरी गरिबियोस् भगवान्ले तुरुन्तै

अप्ठ्यारो किन आउँछ दुःख किन आउँछ असजिलो किन आउँछ भन्दाखेरिमा भगवान् खुसी भएर दु ख आउँछ भगवान्लाई अलिअलि अन्नदान गरिएन अन्नको दुःख हुन्छ अब समय आयो अलिअलि धजा पताका भए पनि परमात्मालाई निवेदन गरिएन वस्त्रको अभाव भयो गर्नुपर्छ थोरै धेरै कति सकिन्छ त्यति गर्नुपर्दछ धेरै सकिन्छ भने अलि धेरै गर्ने पर्व हेरेर कहिले अलिक कमी गर्ने कमी सकिन्छ भने पत्रम पुष्प फलम दोयम यो विभक् प्रयक्ष भनेर भगवान्ले आज्ञा भएको छ उसलाई सारा चिजहरू बडा चाहिएको छैन जो अहङ्कारद्वारा रि चाहिँ गरिएका कार्यहरू र राजस र तामास गुणहरूद्वारा गरिएका कार्यहरू उसलाई चाहिँदैन किनभने उसलाई अपुगै छैन त्यो त हाम्रै लागि हामीले गरिएका पुण्य कर्मको फल प्राप्त हुने हो नि त्यही कारणले हामी शर्पण जमकृष्ण योसम्म समुपस्थित आफूले गरेको भाग्य आफ्ना अगाडि जताततै देखिरहेको छ हामीले पनि यो दुव्यमय वस्तु जे गरिरहेका छौँ त्यो पुण्य कर्म अगाडि गरेको आज भोग भोगिरहेका छौँ आज राम्रो गरौँ भोलि अझै राम्रो सुख हामीलाई आइहाल्छ नि किन आउँदैन त्यसैले सुख दुःख समूह भूत्वा लाभ लाभ हौ जयाज सबै राक्षसहरूका आफ्ना आफ्ना स्त्रीहरू भगवान्ले ज्वाजल्य महान्मय अग्नि सारा तिनै लोकलाई दहन गर्न गर्ने विचार गर्नुभयो अब दस हजार वर्षको समय पनि प्राप्त हुन लागेको रहेछ कोटि कोटि भगवानले शक्तिले सम्पन्न भएका परब्रह्म परमात्माको सारा देवहरू ब्रह्मादिगणहरूले स्तुति गरिरहनु भएको छ योगिन्द्र सिद्धगणहरूले परमात्माको स्तुति बन्दन गरिरहनु भएको छ त्यो भगवान् असाध्यै अट्टाहास गरेर शक्तिलोक लिने थाम्न नसकिने गरी शक्ति सम्पन्न भएका कैलाशपति महादेव अति क्रोधित मुद्रा भएर अगाडि बढ्नुभयो ब्रह्माजीले भन्नुहुन्छ भगवान् समय प्राप्त भयो दस हजार वर्ष मिलेको छ अब दस हजार वर्ष मिलेको समयमा आधा मुहूर्तका लागि यो समय तिनै लोकहरू तिनै पुरहरू स्वर्णमय पुर फलामको पुर चाँदीको पुर यो तिनटै एकैचोटि तिनटै पुरहरू एउटै हुनेछ त्यसो हुनाले भगवान् यही समयमा हजुरले कि तिनै पुलाई ध्वस्त गरिदिव शेष र यो राक्षस सबै राक्षसहरूको पनि आफै नष्ट हुनेछ मय नाम गरेको राक्षसको नष्ट हुनेछ तार कक्षको नष्ट हुनेछ विद्युत मालीको नक्ष रक्ष नष्ट हुनेछ भगवान्ले यस्तो प्रकारद्वारा ब्रह्माजीले इसारा गरेको देख्नु र तुरुन्तै बाँड उठाएर दस हजार वर्ष पुग्यो लभ लेस समयका लागि त्यो समय एउ एक एकै पुरको समय मुहुर्त मिल्दो भयो भगवान्ले धनुष्ठङ्कार गरिबक्स्यो तिनै पुरहरू धस्त भए अग्निको मुस्लो चलिरहेको छ सारा स्त्री जातिहरू कोही समुद्रमा खसिरहेका छन् कोही अनेक प्रकारका सागरहरूमा प्र प्रवेश गरिरहेका छन् कोही अनि आगामा डढेर मरिरहेका छन् कोही आधा अङ्गभङ्गहरू भइरहेका स्त्रीहरू देखिन्छन् रोदन क्रदन गरेका दैत्यहरू कोही आफ्ना मरिरहेका दैत्यहरूलाई समातेर डाकु छोडेर रोइरहेका छन् यस्तो प्रकारको को, को संहार भइरहेको छ एकादश रुद्रको महाशक्ति प्रहार भइरहेको छ भगवान् महादेवले नन्दीलाई बोलाउनु भयो नन्दी तिमी छिट्टै गएर त्यो मय दानवले मेरो एकदम तपस्या गरेर बसेका छन् यस समयमा पनि एकरो ध्यान गरेर बसिरहेका छन् किनभने मेरो पूजा गरिन्जेलमा पूजामा अपभ्रंश नभएमा कहिल्यै पनि कसैलाई नाश गर्न मिल्दैन त्यसो हुनाले उनलाई त्यो शिवलिङ्ग लिएर शिव बोके लिएर पाताल लोकमा भागिहाल भनेर सुनाइदेऊ भनेर अग्नि पुग्नुभन्दा पहिले नै नन्दीश्वर दौडेर जानुभयो हावाको भरमा पुगेर उहाँले साष्टाङ्ग दण्डवध गरेर तपाईँ भगवानको दिव्य भक्त हुनुहुन्छ सारा यो त्रि त्रिलोक त्र, त्र, चौध भुवन सारा नष्ट हुँदैछ यो त्रिपुर नै नष्ट हुन लागिरहेको छ त्रिपुरासुर दैत्यहरूको सबै वध हुन लागिरहेको छ असुरहरूको वध हुन लागिरहेको छ कालकापट्टि महाङ्काल भगवान् आशुतोष त्रिपुरारी प्रभु ज्वाजल्यमान प्रकारद्वारा सिंहसानमा आरूढ भएर क्रोधित मुद्रामा युद्ध भूमिमा तपाईँहरूलाई लडाइ ललकाररहनु भएको छ काल तपाईँहरूको का अगाडि दौडिरहेको छ तपाईँले भगवान् महादेवको शरणागति लिनुभएको छ यो शिवलिङ्ग लिएर तपाईँ पाताल लोकमा भाग्नुहोस् छिटो जानुहोस् त्यसै समयमा अग्निदेव आइपुग्नुभयो अग्निदेवलाई प्रणाम गरेर ऋषले आएका क्रोधले आएका कामले वेगमा आएका कोही पनि जनहरू छन् भने त्यस्तै उत्तर दिनुहुन्छ साम्य भएर उत्तर दिनुहुन्छ महादेव रिसाउनुहुन्छ नि जगदम्बा पार्वती महारानी सती महारानी न हाँसेर मुस्कुराएर उत्तर दिनुहुन्छ अनि त्यो रिस आफै शान्त हुन्छ रिसको अर्थ हो शान्ति एकछिन शान्ति भएपछि रिस शान्ति हुँदै आउँछ भगवान्ले मय तुरन्तै पाताल लोकतिर ओम शिवाय ओम शिवाय ओम शिवाय ओम नम शिवाय ओम नम शिवाय ओम नम शिवाय ओम शिवाय ओम नम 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 शिवाय ओम् नमशिवाय यस्ता नाम जब त पाताल लोकतिर लाग्नुभयो त्यसै समयमा अग्निदेव आइपुग्नुभयो अग्निदेवलाई बन्धन गरेर मय हे भगवानका आज्ञाले पाताल लोकमा जाँदै हुनुहुन्छ महादेवको पूजा उहाँले छोड्नु भएको छैन त्यसैले बाँकी सम्पूर्णलाई हजुरले डढाइदिनुहोस् अग्निदेवलाई बन्दन गरेर नन्दीश्वर भगवान्का पासमा आउनुभयो भगवानलाई दण्डवत प्रणाम गर्नुभयो त्यो भगवान् परमात्माको दिव्यताबाट सारा राक्षसहरू तहस तहस भए धर्मको उद्धार भयो परमात्माले सम्पूर्ण देवहरूलाई आफ्नो आफ्नो आसन आफ्नो आफ्नो सेवाहरू प्रदान गर्नुभयो ऋषि मुनि महायोगेश्वरहरूलाई आफ्ना आफ्ना आश्रमहरू प्रदान गरिब दैत्यहरूको भयबाट सबैजनाहरूलाई मोक्ष गराएर स्वर्गको रक्षा गर्नुभयो योगीहरूको रक्षा गरिब सम्पूर्ण जगत जननी भवानी को शक्ति शक्तिमान स्वरूप भर भगवान पर ब्रह्म परमात्मा ने सारा जगत को यह विकराल अवस्था में बिग्री रह दैत्य असुर अंत्य शांति सब में प्रदान बस्ता आनंद का खानी सुख का सिंधु भगवान परमात्मा लाई सारा देवता स्तुति इस्थ, वंदन करे महादेव महादेव महादेवीत धुनी नरम मंजूतपा पानी समुद्र यता नमस्ते रुद्रमन्यवाह उतता ई नमः बाहुभ्याम मुतते नमः अनेक प्रकारद्वारा भगवान् परमात्माको स्तुति गरे भगवान हाम्रो सबैको अभिलाषा परिपूर्ण गरिदिबस् जति बेला हिरण्याक्ष वध भएबाट यी राक्षले तपस्या गरेर वीर भए तपस्याको फलले ब्रह्मादि ब्रह्माजीले दिएको तपस्याबाट यी साह्रै अहंकारी भए र सारा देवहरू सबैको भागहरू आफैले खोसेर लिए कालको यमदण्ड पनि आफैले लिए राक्षसहरूको सारा बोलबाला भएको थियो आज हजुरले धर्मको रक्षाका लागि यो दिव्यमय अबो कार्य गरेर हामी सबैको रक्षा गरिबक्स्यो यस्ता परमात्मालाई हामी बारम्बार स्तुति बन्दन गर्दछौँ भनेर भगवान् विष्णुले बारम्बार भगवान भारा भारा कैलाशपति महादेवको स्तुति गर्नुभएको छ भगवान महादेव को अनेक प्रकार द्वारा स्तुति गुनभि ब्रह्मादिगणर स्तुति गुण इंद्राधिगण के स्तुति गुनभ सारा देवर देवकन्या स्तुति नागकन्या भगवान महादेव को स्तुति गुना नागेन्द्र हा यत्रिलोचनाय भस्मङ्गराकाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय शिवाय गौरी सूर्याय सुर्याय दक्ष उपनयतु मागनंगलाय श्रीमान दिनकर किरण निबोधित नमदलक्षण कृष्ण परजन्य पर्जन्य सस्य सस्यशालिनी देशो यं ब्रह्मणा सन्तु निर्भया पौत्रा पौत्रिणाः सन्तु पौत्रिणा सन्तु पौत्रिणानि दना सदना सन्तु जीवन्तु शरदां सदा तत्रयीबगङ्गा यमुना च तत्र गोदावरी सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथाप्रसङ्गः महामाघवाम्य श्री स्वस्थानी परमेश्वरे कथा यथामति परिपूर्ण होरि ओं तत्सत जय श्री राधे